दर्शकबिन नमस्कार, कार्यक्रम बुद्धराइजको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल गवाली। हामी प्रत्येक कार्यक्रममा फरक फरक विषय र फरक पात्रका साथमा यही समयमा उपस्थित हुने गर्छौँ। आज हामीले देशको सीमाका विषयमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ र सँगसँगै क्षेत्री समाज नेपालका गतिविधिलाई पनि यो कार्यक्रममा समेट्नेछौँ। कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ क्षेत्री समाज नेपालका अध्यक्ष प्राध्यापक डाक्टर दिलबहादुर छेत्री। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छु। जातीय सद्भाव, एकता, धार्मिक सहिष्णुता मा क्षेत्री समाजको भूमिका कस्तो रहन्छ? होइन, अब हाम्रो नारा नै राष्ट्रिय अखण्डता। हामी पहिले राष्ट्रलाई जोड दिन्छौँ। राष्ट्रिय अखण्डता, जातीय सद्भाव, सह अस्तित्व, समन्वय र सहिष्णुताको जुन हाम्रो युगौँ लामो संस्कृति हो, त्यसको चाहिने त्यसले निरन्तरता प्राप्त गर्नुपर्छ र वास्तवमा त्यो नै चाहिने हाम्रो नेपाल र नेपालीको हितमा छ भन्ने हाम्रो मूल मान्यता रहेको हुनाले हामीले त्यसलाई एउटा नारा बनाएर चाहिने अगाडि बढ्यौँ। र हामी हाम्रो नारा मात्र होइन, त्यसलाई चाहिने हामीले गम्भीरतापूर्वक सोचेर नारा बनाएका हौँ। हामीले अक्षरश त्यसलाई आत्मसात गरी पालना गर्दैछौँ। तपाईँहरू नारामा विश्वस्त पनि हुनुहुन्छ? विश्वस्त अनुसार अगाडि पनि बढिरहेको नारामा होइन, हामीले जे कुरा बोल्यौँ नारा नै, नारा बनाउनको लागि बनाइएको होइन। नारा यथार्थ चाहिँ धरातलमा आधारित नारा चाहिँ त्यो चाहिँ एउटा अब यथार्थ थियो, त्यसलाई हामीले चाहिँ आत्मसात नारा बनायौँ। त्यसको लागि हामी चाहिँ आवाजहरू बुलन्द पारिरहेका छौँ र जुन राष्ट्रिय अखण्डताको प्रश्न छ त्यसको बारेमा हामी दृढ छौँ, सद्भावको बारेमा दृढ छौँ। हामी सबैलाई समान रूपमा हेर्छौँ र हाम्रो मूल मान्यता के हो भने पहिले राष्ट्र रहे राष्ट्रवासी भइन्छ, नेपाल रहे नेपाली भइन्छ। त्यसो भएको हुनाले राष्ट्रिय अखण्डता हाम्रो पहिलो चाहिँ नै नारा, राष्ट्रिय अखण्डता पहिलो हाम्रो प्रतिबद्धता हो। हामी राष्ट्रिय अखण्डता किनभने अब सौभाग्य भन्नुपर्छ, यसमा हामी मात्रै म चाहिने, म इतिहासको पनि प्रोफेसर भएको हुनाले म त्यस्तो एउटा जाति विशेषलाई मात्रै प्रायोरिटी दिने पक्षमा चाहिँ छैन। तर कुरा के हो भने सौभाग्यको कुरा, गर्वको कुरा के हो भने हाम्रै पुर्खाहरूकै नेतृत्वमा अन्तत्वगत्व यो चाहिने, यो मुलुकको चाहिने, अब तपाईँ चाहे सीमा रक्षा भन्नुहोस् अथवा साम्राज्यवादीहरूले यो गुद्धे दृष्टि लगाउँदाखेरि उनीहरूकै नेतृत्वमा सबै चाहिने जातजातिहरू सबै समुदायलाई चाहिने आफ्नो कन्फिडेन्समा लिएर उनीहरूको नेतृत्वमा चाहिने अङ्ग्रेजहरूलाई चाहिने एउटा राम्रो पाठ सिकाइयो र हाम्रो भूमि रक्षाका लागि चाहिने ठुलो कुर्बानी गरेको चाहिने स्थिति छ। त्यो त्यस्तै निरन्तरता प्राप्त गर्नुपर्छ। वीर बलभद्र कुँवरहरू, भक्ति थापाहरू, अमरसिंह थापा लगायतका जति पनि चाहिने विभूतिहरू थिए राष्ट्रको लागि उनीहरूले आत्माहुति गर्न चाहिने पछि परेनन्, तपाईँको भक्ति थापा लगायतका होइन, तपाईँको चाहिँ नामसान थापा किल्ला काँगडा होइन, उनीहरूको हामी एउटा सन्तति पनि भएको हुनाले र समग्रमा चाहिँ हामीले त्यस्तो स्पिरिटलाई हामी अहिले पनि कायम गर्नुपर्छ र राष्ट्रको लागि चाहिँ वास्तवमा चाहिँ कुनै किसिमको बलिदानी गर्न पनि पछि पर्नु हुँदैन भन्ने हाम्रो। तपाईँले हिजोको इतिहास अलिकति कोट्याउनु भयो। इतिहास राम्रो छ तर वर्तमानमा तपाईँहरू सिद्धान्तबाट अलिकति विचलित भएको अथवा अहिले भर्खरै मात्रै भारतले नेपाली भूभागलाई आफ्नो क्षेत्र भनेर नक्सा ल्याएको छ त्यस पछाडि तपाईँहरूको प्रतिक्रिया पनि खासै सुनिँदैन। प्रश्न राम्रो गर्नुभयो। विचलित भएको छैनौँ, हामी त्यही स्पिरिटमा छौँ। म तपाईँलाई याद गराउँ, जब चाहिने अब यो चाहिने भारतले लिम्पुगा धुरा, लिपु लेक र चाहिँ कालापानी खास गरेर यी तिनवटा क्षेत्रलाई जुन यी चाहिने आधिकारिक रूपमा नेपालका हुन्, यिनलाई चाहिने तपाईँको चाहिने खास गरेर यही कार्तिक महिनाको 16 गते शनिबार चाहिने एउटा तयार गरेर 17 गते चाहिँ नक्सा चाहिने एउटा सार्वजनिक गर्यो। यो प्रसङ्ग चाहिने उसले चाहिने वास्तवमा चाहिने काश्मीर र लद्दाखलाई प्रश्न प्रसङ्ग बनाएर र चाहिने आदि यो चाहिने आफ्नो नक्सामा चाहिने जब यसले भारतले राख्यो भन्ने समाचार बाहिर आएपछि हामीहरू ध्यान आकर्षण भयो। हामीले चाहिने विज्ञप्तिहरू जारी गरिसकेको छ यसमा नेपालले किमार्थ यो हाम्रो मान्यता हामीलाई मान्य हुँदैन, अर्थात् हामी भनेको नेपालीहरूलाई मान्य हुँदैन, हुनु हुँदैन र जुन राज्य सरकार चलाउने जुन चाहिँ सिटिङ गभर्मेन्ट छ यसको सिटिङ गभर्मेन्टको चाहिने ध्यानाकर्षण हुन गम्भीर ध्यानाकर्षण हुनुपर्छ र यो हामीले भनेका छौँ सिटिङ गभर्मेन्ट अहिले चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको सरकार र चाहिँ विभिन्न राजनैतिक दलहरूका नेतागण सबै र आम नेपालीहरू र सबै राष्ट्रवादी राष्ट्रतामा सचेत अभियन्ताहरू नागरिकहरू सब युनाइटेड भएर यो मौका पनि हो। भारतले चाहिँ हाम्रो चाहिने अतिक्रमण गरेको भूमि
हामीले फेता गर्न सक्नु पर्छ त्यसको लागि जस्तोसुकै कुर्बानी पनि चाहिने हामीले गर्न तयार हुनु पर्छ भन्ने शेरशाह नेपालले विज्ञप्ति जारी गरेको छ बोलिसकेको छ म पनि शेरशाह नेपालको इतिहासविद पनि को त हैसियत पनि हो हुन त तर शेरशाह नेपालको केन्द्रीय अध्यक्षको हैसियतले नि अहिलेसम्म चाहिँ नि 5-7 वटा चाहिँ अन्तर्वार्ता विभिन्न अनलाइन टिभीहरूमा मैले चाहिँ दिइसकेको छु तर अध्यक्ष तपाईले जो पहिचानका लागि जुन खालको आन्दोलन गर्नुभएको थियो नि तपाईहरुले अन्यमा समेटियो राज्यले होइन संविधानमा अन्यमा राखेका कारणले तपाईहरुले आन्दोलन गर्नुभयो आन्दोलन सफल भएपछि अहिले आदिवासीमा समेटिया छ जनजातिमा छैन होइन हामी जनजाति होइनौ तपाईलाई एउटा चाहिँ करेक्ट आदिवासीमा हामी चाहिँ नि आदिवासी क्षेत्री बाहुन ठकुरी दशनामी दलितहरु अब आदिवासी र जनजातिको अहिले चाहिँ नि म तपाईलाई आग्रह के गरौँ भने हामी यही सीमा विवादकै बारेमा कुरा गरौँ निवेदन गर्छु त्यता केन्द्रीकृत गर्दिनुस् मलाई अब हामी चाहिँ नि चाहिने कुरा हाम्रो यो यसको परिभाषा नै गलत छ र हामी आदिवासी हुँ भन्ने हाम्रो धारणा हो र चाहिँ नि 2063 को चाहिँ चाहिँ नि जुन संविधान हो यो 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 चाहिने वास्तवमा चाहिँ नि 2063 मा यसलाई चाहिँ नि यसमा चाहिँ हामीलाई अन्यमा राखियो बाहुन क्षेत्री दशनामी दलितलाई अन्यमा राख्यो त्यो आपत्ति थियो हामीले क्षेत्रीसँग नेपालकै नेतृत्वमा मेरी नेतृत्वमा चाहिँ नि हामीले बाहुन लगायत बाहुन क्षेत्री ठकुरी दशनामी लगायतलाई चाहिँ नि साथमा लिएर आन्दोलन गर्यौँ जसको अन्तर्गत चाहिँ एउटा परिणाम त के भयो भने तपाईँको चाहिँ नि हामीलाई खस आर्य भनेर अहिले चाहिँ नि स्पष्ट रूपमा सूचीकृत गरेको अवस्था छ त्यति मात्रै होइन हाम्रै आन्दोलनको कारणले चाहिँ तपाईँलाई प्रसङ्ग ल्याइहाल्ने भयो हामीले चाहिँ यो जाति र अतिवादलाई चाहिँ हाम्रो आन्दोलनले प्रहार के अरे परास्त गर्यो र तपाईँको चाहिँ अहिले चाहिँ जातीय राज्यबाट मुलुक चाहिँ अलिकति उन्मुक्ति त पाइसक्यो अहिले पनि नामाकरणको कुरा त बाँकी छ कतिपय चाहिँ प्रदेशमा यसको बावजुद पनि अब जाति र अतिवाद चाहिँ एउटा किनारामा पुगेर हाम्रो सफल भइएको छ एउटा कुरा दोस्रो कुरा के हो भने 2072 साल आश्विन 3 गते जारी गरिएको जुन संविधान हो त्यसमा आदिवासी कमा आदिवासी जनजाति हाम्रै माग त्यसो भएको हुनाले त्यो लेखियो तर त्यो आदिवासीले चाहिँ क्षेत्री बाहुन ठकुरी दशनामी जुन अन्यमा राखिएको पर्छ भन्ने पर्ने हिसाबमा लेखिएको थियो तर चाहिँ के गरियो भनेदेखि यो राज्य सरकार चलाउनेहरू हजुर यी एकदमै अदूरदर्शी यिनले चाहिँ राष्ट्र राष्ट्रियताप्रतिको भन्दा नि आफ्नै निहित स्वार्थमा चाहिने निहित र भएको हुनाले र दबाब खेप्न नसक्ने भएको हुनाले त्यहाँ क्षेत्री बाहुन नै छन् फेरि त्यो सत्तामा बाहुन क्षेत्री नै छन् तर फेरि के गरियो भने त्यो चाहिँ नि त्यहाँ कसैले चाहिँ नि प्रेसर दियो र आदिवासी हटाएको चाहिँ सन्दर्भ छ यो 72 साल आश्विन 3 गते जारी गरिएको संविधानको पहिलो संशोधनमै त्यसप्रति हाम्रो घोर आपत्ति छ आपत्ति जनाइरहेका छन् अब हामी सीमातिरै लागौँ कुरा के हो भने तपाईँले भन्नुभएको हामी हाम्रो ध्यान आकर्षण मात्र होइन हामी जति चाहिने हामीले जुन स्पिरिटमा जुन चाहिने नारालाई आत्मसात गरेका छौँ यथार्थ त्यो धरातलमा हामी क्षेत्र समा नेपाल उभिएको छ त्यो धरातलबाट किमार्थ पनि चाहिने समाज चाहिने त्यो डिबेटेड हुँदैन हामी त्यही कुरालाई हाम्रो इतिहासलाई संरक्षण गर्दै पहिले राष्ट्रिय अखण्डता जातीय सद्भाव को हामीले चाहिँ त्यसलाई मूल माना बनाएर पहिले नेपाल नेपाली अनि मात्रै क्षेत्री र अरू जाति हुनुपर्छ समुदाय हुनुपर्छ भन्छ जस्तो नि अध्यक्षज्यू तपाईँहरू पहिचानको आन्दोलनका लागि सडकमा उत्रिनु भएको थियो अहिले सीमा रक्षाका लागि सडकमा देखिनु भएन भन्ने मेरो प्रश्न होइन तपाईँले ठिकै भन्नु पहिचान भनेको पहिलो हाम्रो पहिचानकै कुरा गर्नुहुन्छ नि पहिले हाम्रो पहिचानको हाम्रो क्षेत्री समाज नेपालले गरेको परिभाषा पहिचानको भने पहिले राष्ट्र अनि राष्ट्र राष्ट्रियता अनि जाति हो हाम्रो पहिचान भएको पहिचान साझा हुनुपर्छ भन्ने हाम्रो अब त्यसै हामी अहिले पनि आन्दोलनमा छौँ तपाईँलाई आज हाम्रो चाहिने आजदेखि त हाम्रो केन्द्रीय समितिको मिटिङ यहीँ रूपन्देहीमा चाहिने हुँदैछ हाम्रो एउटा महत्त्वपूर्ण एजेन्डा मात्रै अहिले चाहिँ यो सीमा जुन अतिक्रमित भएको छ यस सन्दर्भमा हाम्रो अब हामी कसरी अगाडि बढ्ने हो भन्ने कुरा छ अब हाम्रो हामी चाहिने विज्ञप्तिहरू निकालिसकेका छौँ ठाउँ ठाउँमा हामीले चाहिँ आफ्ना वक्त सेन्समा नेपालको केन्द्रीय अध्यक्षको हैसियतले मैले बोल्नु भनेको चाहिने त्यो समाजको धारणा हो खबरदार हामी खबरदारी गर्दछौँ हामीले हेरिराखेका छौँ आवाजहरू उठाइराखेका छौँ ज्ञापन पत्रहरू विज्ञप्तिहरू दिइसकेका छौँ अब फेरि चाहिने अब यहाँ फेरि यो सौभाग्य के भन्छ सबैका आवाजहरू अहिले मुखरित भइरहेको अवस्था पनि छ र पर्यो भने क्षेत्रीय समाज नेपालको नेतृत्वमा सबै राष्ट्रवादी चाहिँ नेपालीहरूलाई साथमा लिएर तपाईँहरू जस्ता मिडिया कर्मीहरूलाई समेत साथमा लिएर हामी सडकमा जान्छौँ एक इन्च पनि भूमि घुम्नु हुँदैन त्यति भने तपाईँलाई यही प्रसङ्ग भनिदिन्छु म कुरा के भन्नु होला भने यदि यी पोलिटिकल पार्टीहरू अहिले सिटिङ गभर्मेन्ट गम्भीर भएन र यसलाई टालटुली नीति अप्नायो भने यिनका विरुद्ध पनि क्षेत्रीय समाज नेपालको नेतृत्वमा आम नेपाली राष्ट्रवादी नेपालीहरूलाई सडकमा उतारेर यो त टुङ्ग्यारै छाड्छ हामी चाहिँ नि हाम्रो भूमि त हामी मर्न तयार छौँ हाम्रा पुर्खा पनि हिजो राज्य यो राष्ट्रिय स्वतन्त्रता अर्थात् अविभाजितता यो भूमि संरक्षणको लागि चाहिँ नि हिजो प्राण आहुति गरिदिए गरेकै हुन् उनले पनि त्यो इतिहास त हामी दरिब्रो इतिहास हामीसँग छ तिनका सन्तति हामी मर्न पनि तयार छ तर कुरा के भने यो यसको अर्थ यो नलागोस्
इतिहासको प्रोफेसर यसरी बोल्यो भन्ने अर्थ नलागोस् कुरा के हो भने हामी संवादबाट टुङ्ग्याइयोस् सहजतापूर्वक टुङ्ग्याइयोस् तर टुङ्गिएन भने मेरो आह्वान हो यहीँनिर आम नेपाली राष्ट्रवादीहरू सडकमा उत्रनुपर्छ सरकारलाई दबाब दिनुपर्छ हामी पहिले सरकारले कूटनीतिक पहल गरोस् अनि त्यसपछि चाहिँ अनि र सरकारलाई हामी सहयोग गर्न तयार छौँ किनभने हाम्रा आवाजहरू जनताको आवाजहरू सरकारबाट सरकारको आवाज सदनबाट चाहिँ सरकार र सदनको चाहिँ जुन आवाज एउटा फ्युजन गरेर भारतलाई स्पष्ट भन्न सक्नुपर्छ तिमीले प्रधानमन्त्री मोदीलाई भन्न सक्नुपर्छ कुन हैसियतले कुन कुन चाहिँ नि नियति यो हाम्रो भूमि मिचिएको हो तुरन्त करेक्सन गर अब गर्नेनौ भने हाम्रो हामी अब अहिले चाहिने वास्तवमा चाहिने अहिले संसार ग्लोबलाइज भएको छ अहिले चाहिँ वास्तव हामी हेगसम्म पुग्नुपर्छ अन्त यो अन्तर्राष्ट्रिय इस्यु बनाइनुपर्छ यो मुद्दालाई र अन्तत हाम्रो भूमि फिर्ता नगरेसम्म यो टाल टुडे होइन यो प्रतीक्षा नेपाली जनताले प्रतीक्षा गरेका छन् कस्तोको कदम चाल्छन् पोलिटिकल पार्टीहरूले र सरकारले भन्ने र यो सरकारको परीक्षाको घडी पनि हो त्यसो भएको हुनाले हामी त्यसमा सतर्क सचेत जस्तो तपाईँले हेगसम्म पुग्नुपर्छ अन्तर्राष्ट्रिय अदालतसम्म भन्नुभएको छ यो पहिलो स्टेज हो कि पहिला कूटनीतिक पहिला स्टेज होइन पहिला त के हो भने पहिले त्यो तपाईँ यही कुरा गरेर सुन्नुहोस् अब हजुर पहिला त पहिले हाम्रो नेपाल सरकार हाम्रा चाहिँ तपाईँलाई एउटा कुरा गरौँ जहाँ चाहिँ लिम्पिया जुरा काला पानी र चाहिने जुन चाहिँ हाम्रो चाहिने यो लिपु लेखका कुरा छन् यो तपाईँको चाहिने वास्तवमा यो हाम्रो हो भनेर त 1816 चाहिने तपाईँको चाहिने मार्च 4 जुन रेटिफाइड जुन चाहिँ सुगौली सन्धि हो त्यसको धारा 5 स्पष्ट लेखिएको छ एउटा कुरा सुन्नुहोस् अर्को कुरा के हो भन्दाखेरि इभन ब्रिटिस इन्डियाले नै निकालेको जुन चाहिने सर्वे अफ ब्रिटिस इन्डियाले निकालेको नक्साहरू 1827 1856 नक्सामा पनि यी तिनवटा क्षेत्र हाम्रा हुनु स्पष्ट भइसकेको कुरा छ दोस्रो प्रमाण तपाईँलाई तेस्रो प्रमाण के भन्छ क्षेत्रका जनताहरूले यो कर तिर्दै आइरहेको छ नेपाललाई तेस्रो प्रमाण चौथो प्रमाण तपाईँले खोज्नुहुन्छ भनेकै वास्तवमा 2018 वरिष्ठ पत्रकार भैरव भुसालको नेतृत्वमा चाहिने त्यो क्षेत्रमा तपाईँको चाहिँ कुटी नाभि र गुन्जी यो चित्रको चाहिँ तपाईँको जनगणना गरिसकेको छ त्यो जनगणनामाले पनि चाहिने कि जनगणना त हाम्रो मुलुकबाट नै हाम्रो प्रदेश हाम्रो देशबाट नै जनगणना गरियो त्यो पनि अर्को प्रमाण छ त्यति मात्रै होइन अर्को चौथो पाँचौँ कतिमा प्रमाण गर्नुहोस् पाँचौँ प्रमाण सुगौली त्यहाँ त्यो क्षेत्रका जनताहरूले चाहिँ वास्तवमा चाहिँ अब कर चाहिने ब्रिटिस भारतलाई तिर्ने सन्दर्भको कुरा आउँदाखेरि चाहिँ स्वयं तत्कालीन चाहिने यो चाहिने आधिकारिक व्यक्ति इस्ट इन्डिया कम्पनी भन्नुहोस् अब त्यति बेला चाहिने खास गरेर तपाईँको चाहिने उसको कार्यवाहक सचिव के भनेको छ उसले नै चाहिने के भनेको छ भने त्यो यो अब सुगौली सन्धिले कालापानी लिम्पुवाधुरा र लिपुलेख यो चाहिने के हो भनेदेखि नेपालको भूमि भइसकेको स्पष्ट भइसकेको हुनाले अब तपाईँले कर चाहिने नेपाललाई दिनुपर्छ ब्रिटिस इन्डियालाई होइन भनेर भनिसकेको स्थिति छ र अर्को धेरै प्रमाणहरू अब स्वयं तपाईँको चाहिने नेपालकै नक्साको कुरा गर्नु अथवा भारत तपाईँको चाहिने बेलायतबाट चाहिने का जुन प्रकाशित भएका नक्साहरू त्यति बेलाका नक्साहरू अध्ययन गर्दाखेरि यो हाम्रो अब यहाँ के हो भने पहिले त नेपाल सरकारले गर्न के पऱ्यो सीमाविदहरूलाई राख्न पऱ्यो होइन जल विज्ञहरूलाई राख्न पऱ्यो होइन यिनीहरूलाई अनि चाहिँ इतिहासकारहरू राख्न पऱ्यो राखेर एउटा टिम हुन त बनेको छ प्रबुद्ध समय चाहिँ इपिजी यो टोली बनेको छ अब यो चाहिँ परराष्ट्र चाहिँ सचिव स्तरीय चाहिँ कमिटी पनि बनेको छ यसले काम गर्नु पऱ्यो इपिजीको प्रतिवेदन त साह्रै गरेन भइसकेकै छैन बुझाएकै छैन बुझाउन सकिरहेको छैन त्यतिकै चाहिँ यो लिङ्गरिङ भइरहेछ त्यसो भए एक नम्बर के गर्नु पऱ्यो पहिले नेपाल सरकारले अहिलेको राज्यले गर्न पऱ्यो भने अहिले वास्तव चाहिँ यो भाग्य सौभाग्य कुरा के छ भने सबै यो मानमा राष्ट्रियता इस्युको सन्दर्भमा सबै पार्टीहरूको चाहिँ ऐक्यमतता जाहेर गरेका छन् सबै एक नत्र भने राष्ट्रिय सहमति छ नि यहीँ सुन्नुहोस् एउटा कुरा म कडा साथ भन्छु कुनै पार्टीले यो सन्दर्भमा अहिले ऐक्यता ऐक्यमत जाहेर गरेर र यसमा चाहिँ अलिक गम्भीर भन्नु त्यसको त्यो पार्टीको राजनीति सिद्धिन्छ सिद्धाउनुपर्छ नेपाली जनताले यो मेरो आह्वान हो सुन्नुहोस् राम्रैसँग बुझ्नुहोस् फेरि दोहोऱ्याउनु पर्छ दोहोऱ्याउँछु म चाहिँ यो राष्ट्रिय इस्युको कुरा हो राष्ट्रिय अस्मिताको कुरा हो हाम्रो भूमिको कुरा हो त्यसो भएको हुनाले अहिले अब सौभाग्य अब त्यो त सौभाग्य एकातिर भन्नुहोस् अहिलेको प्रधानमन्त्रीलाई एउटा अवसरको कुरा हो यो चाहिँ यो सरकारलाई अवसरको कुरा हो यो समस्या समाधान हिरो भन्ने के सम्माननीय प्रधानमन्त्री केपी ओली
उहाँ चाहिँ नि उहाँलाई यो अवसरको कुरा हो यसलाई राम्रोसँग चाहिँ पहल गर्न सक्नुभयो भने उहाँ उहाँ एउटा चाहिँ राष्ट्रवादी नेपाली जनताको मनमा यो चाहिँ जुन भारतको नाका लामो नाकामा नाकाबन्दी हो नाकाबन्दीमा पनि उहाँलाई राम्रोसँग साथ दिएर हिरो बनाएका हुन् नेपाली जनताले चुनाव जिताएको चुनाव जिताएको दुईटै बहुमत प्राप्त गरिदिएका छन् अहिले के मान सम्माननीय प्रधानमन्त्री केपी ओलीको लागि अवसर हो यो त नेकपा पार्टीको लागि अवसर हो यो चाहिँ यो गम्भीरतापूर्वक लिनुपर्छ सबै चाहिँ नि सहमति आउनै पर्छ नआयो भने उनको राजनीति चाहिँ भविष्य जसको धरापमा होइन सखाप हुन्छ एउटा कुरा सहमति नै हुन पऱ्यो आइसकेको अवस्था पनि छ सहमति त भइसकेको छ आइसकेको छ अब यसलाई क्यास गरेर नक्साहरू हाम्रा आधिकारिक रूपमा नक्साहरू हाम्रो त्यो पुरा अध्ययन गर्न पऱ्यो र चाहिँ हामी के गर्न पऱ्यो भने हामी पहिले त अन्तत म अब वास्तवमा यो मैले ब्यालेट र बुलेटको कुरा चाहिँ बुलेटको जमाना होइन अहिले ब्यालेट हो ब्यालेट भनेको के हो भने फेरि जनमत सङ्ग्रह भन्ने पनि अर्थ पनि होइन है त्यसलाई नलगाइस् किनभने अभिमतका कुरा त हुन् नि त अब यसमा चाहिँ के गर्नु पऱ्यो भने तपाईँको चाहिँ नि यो यो इस्युलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय हामी पहिले चाहिँ नेपाल र भारतकै बिचमा कुरा गरौँ कुटनीतिक पहल गरौँ भारत अब चाहिँ सिधा हटलाइनमा कुरा गर्नुपर्छ यो गरिसक्नु पर्थ्यो लेट भयो हाम्रा सामान्य प्रधानमन्त्री केपी ओलीले नरेन्द्र मोदी चाहिँ भारतीय प्रधानमन्त्रीसँग सिधा कुरा गर्न सक्नुपर्छ गर्नुपर्थ्यो लेट भयो अब गर्नुपर्छ अब भने हटलाइनमा कुरा गर्नुपर्छ एउटा कुरा दोस्रो कुरा चाहिँ नि अब आन्तरिक चाहिँ सहमति अभिमतिमा ऐक्यबद्धता छँदैछ सबैले साथ दिएका छन् र अब त्यो यो प्यारालल रूपमा जानुपर्छ अर्को चाहिँ नि तपाईँको चाहिँ नि अब अन्तर्राष्ट्रियकरण पनि यो इस्युलाई बनाइनुपर्छ हामी अन्यायमा पऱ्यौँ एउटा तपाईँको नेपाल वास्तवमा चाहिँ होइन पृथ्वीनारायण शाहले भन्दा पनि हाम्रो स्थिति के छ यो स्ट्रक्चर दुई राज्य बिचको चाहिँ ढुङ्गा भनेर भनिएको छ हामी चाहिने वास्तवमा भन्यो भने हामी गौरव गर्छौँ सम्मान गर्ने हामी चाहिँ नेपालीहरूको संस्कार संस्कृति हो कि होइन दुवै मित्र राष्ट्रहरू पनि त्यत्तिकै हाम्रो सम्मान आस्था छ उत्तरतिरको चिन चिन ठुलो आकारले ठुलो छ जनसङ्ख्या छ विकास छ समृद्धिको ठुलो छ हामीभन्दा दक्षिणतिरको भारत पनि त्यत्तिकै समृद्ध दुवै देखा त हाम्रो चाहिँ इक्वली स्ट्याटस छ इक्वली फुटिङमा छ हाम्रो दृष्टिकोणले सम्मान त्यस बेला त नन अलाइनमेन्ट पोलि फरेन पोलिसी हामीले अप्नाएको कारण त्यही हो हाम्रो जियो स्ट्रक्चरले होइन हाम्रो सिचुएसन त्यसो भएको हुनाले कुरा के तर अब हैसियत भन्नुहुन्छ भने भारत नै हामीभन्दा 22-23 गुणा ठुलो छ तर अब कुन मानेमा तर तपाईँको स्वतन्त्र अस्तित्व र हैसियतको हामी बराबर छौँ चिन भारत र नेपालको हैसियत बराबर छ नेपाल पनि स्वतन्त्र राष्ट्र अझ संसारमा वास्तवमा धेरै थोरै देशहरूमध्ये अर्का कसैको कोलोनीभित्र नपरेको चाहिने कोलोनाइज नभएको मुलुक भनेको नेपाल नै हो गर्व गर्नुपर्छ त्यसो भएको हुनाले हामी ठाडो शिर गरेर हाम्रा नेताहरू राष्ट्र हाँक्नेहरू ठाडो शिर गरेर गर्वका साथ के गर्नुपर्छ भने दुइटालाई भन्नुपर्छ अहिले वास्तवमा तपाईँले देख्नुभयो चिनको पनि हामीले चिनलाई हामीले धेरै सम्मान गर्दैन आएको होइन त चिनले पनि यस्तो ठुला राष्ट्रहरू आफ्नो इन्ट्रेस्ट मिट गर्दाखेरि उनीहरूको मिट गर्दाखेरि कोही कसैका हिमायती हुन्छन् भन्ने कुरा हुँदैन भन्ने कुरा अहिले प्रमाणित भयो तपाईँको चाहिने नरेन्द्र मोदी जब चाहिने अहिले नरेन्द्र मोदी चलाखे कसरी गरे भारतीय प्रधानमन्त्री यसमा हाम्रा नेताहरूले बुझ्नु पऱ्यो हाम्रो राज्य सरकारले बुझ्नु पऱ्यो चिन गएर अन्तत गर्दा चिनलाई चाहिने मोटिभेट गरेर कन्भिन्स गरेर तपाईँ 15 मे 2015 चाहिने तपाईँको चाहिँ लिपु लेख होइन त्यसलाई चाहिने व्यापारिक चाहिने एउटा जुन त त्रिदेशीय चाहिने यो चाहिने पोइन्ट हो नि लिपु लेख भने चिन भारत पहिले नेपाल चिन भारतको हो नि दुईवटा देश मिलेर त्यो इन्ट्रेस्ट मिट गरेर दुईवटा देश मिलेर व्यापारिक चाहिने एउटा मार्ग प्रशस्त हुने गरे सम्झौता गरे 41 बुँदै सहमतिमा सम्झौता होइन सहमतिमा 28 बुँदामा चाहिँ यो त्यो यो चाहिँ पारेका छन् उनीहरूले त्यति बेला मैले हेरेँ इन्टरभ्यूहरू चाहिँ अब नेताहरूको पनि हेर्छु भर्खर लिलामै पोखरेलको बिहान पनि सुन्दै थिएँ मैले उहाँहरूको दाबी के छ भने हामीले चाहिँ आवाज उठायौँ तपाईँले एउटा कुरा भन्न सक्नुहुन्छ त्यतिसम्म नेपालले आवाज उठायो तर म आफै पनि भन्छु आवाज उठाउनु र त्यसलाई चाहिने निष्कर्षमा मेटेरियलाइज गर्नु त्यसलाई निष्कर्षमा पुर्याउनु कुरा फरक छ नेताहरूले चाहिँ आवाज उठाउनको लागि उठाउने होइन यो यसलाई त रूपान्तर व्यवहारमा रूपान्तर गर्न आवाज उठाउनु पऱ्यो आवाजहरू उठे तर नेपाल सरकारबाट त्यो चाहिने जुन लिपुलेखलाई त्यो व्यापारिक केन्द्र उनीहरूले बनाए नेपाललाई सोधिनुपर्छ सोधेनन् यसमा यस्तो किसिमको आवाजहरू त्यति बेला उठ्नुपर्छ भन्छु म चाहिँ त त्यति बेला चाहिँ वास्तवमा राज्य सरकार अब वास्तवमा के भने तँ कुट यस्तो गर म यस्तो गर्नु भने भने कि हाम्रो परिविधि तपाईँसँग समय छैन घन्टौँ कुरा गर्न मन लाग्छ तर कुरा के त्यही पनि छोट्याउँछु कुरा के भन्नु होला भने जुन किसिमको ध्यानाकर्षण राज्य सरकारको हुनुपर्ने हो त्यो त्यो सम्झौता सहमतिप्रति चिन र भारतको सहमतिप्रति त्यो हुन नसकेको हुनाले भारतले के गर्यो यो टेस्ट गरिरहेछ इन्डिया इज टेस्टिङ अस जहिलेसुकै
नेपाल र भारत बीचको सम्बन्ध राष्ट्रिय स्तरमा मात्र हैन जनस्तरमा पनि छ हाम्रो संस्कार संस्कृति कुरा गर्नुस् हाम्रो सामाजिक संरचनाको कुरा गर्नुस् हैन हाम्रो चाहिँ नि हाम्रो जनस्तरसम्म पुगेको छ अब म त के भन्छु भने नेपाल सरकारले र सबैले के नै भारतीय जनतालाई पनि अपील गर्न सक्नु पर्छ भन्छु म हामी आदि अनादि कालदेखि स्वतन्त्र रूपमा रहेका चाहिँ मित्र राष्ट्रहरू हाम्रो चाहिँ नि सामाजिक बन्नुसँग चाहिँ नि एकाले आर्थिक पनि सम्बन्ध सांस्कृतिक सम्बन्ध छ हाम्रो सम्बन्ध छ हामी चाहिँ नि पिपुलको सम्बन्धमा कुनै चाहिँ नि राज्य सञ्चालन गर्ने बाहनामा कुनै नेताले चाहिँ नि यसलाई बिगार्न हुँदैन त्यसो भएको खबरदार तपाईहरु समेत यो चाहिँ सन्धि यो यो चाहिँ नि जुन चाहिँ नक्सा हाम्रो अझमा अतिक्रमण गरियो गलत हो भनेर तपाईहरुको सरकारको विरुद्ध तपाईहरुले पनि आवाज उठाउनु पर्छ भने हामीले पिपुल स्तरमा यो सरकार जानु पर्छ र हामी सबै यो चाहिँ नि राष्ट्रवादी जुन चाहिँ संघ संस्थाहरु छन् नागरिक चाहिँ नि समाज लगायतका हामीले पनि बल गर्नु पर्छ अब मैले टुङ्गाए दोरियो कि दोरिएन तपाईँ अन्त्यमा पनि छौँ अध्यक्ष अब अन्त्यमा अन्त्यमा चाहिँ अब होइन अब अन्त्यमा कुरा आइहाल्यो त थोरै भयो कुरा के हो भन्नु होला भने सरी हामी चाहिँ नि अब चाहिँ नि हाम्रो मिचिएको जुन जग्गा हो नक्सामा पारिएको छ मेरो त स्पष्ट धारणा छ भारतीय सरकार नरेन्द्र मोदीलाई नरेन्द्र मोदीले बाद नेपाली जनतासँग माफी माग्नुपर्छ माफी मागेर त्यो जग्गा फिर्ता गर्नुपर्छ हाम्रो गल्ती भएकै हो समय समय भएको छ नि तपाईँको चिनतिरको हेर्नुहोस् तपाईँको चाहिँ तपाईँको चाहिँ खास गरेर तपाईँको चाहिँ जुन माउन्ट एभरेस्टको कुरालाई लिएर नेपाललाई चिन बिचमा विवादहरू आएको थियो नि त माओसिजनको बारेमा तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको उसमा त्यति बेला चिनले पनि सरी भन्दै चाहिँ आफूलाई करेक्सन गरेको अवस्था भारतले पनि गर्नुपर्छ करेक्सन गर्नुपर्छ अब अहिले तपाईँको चाहिँ वास्तवमा चाहिँ नै नेपालका लागि पूर्व भारतीय राजनीति केपी राजनको कुरा गर्नुहोस् एसटी मुनि जुन नेपाल विज्ञ भनिन्छन् लगायतका चाहिँ भारतीय चाहिँ पत्रकारहरू नेताहरू र अथवा विज्ञ ले पनि के भन्छ यो समस्या कूटनीतिक समाधान गर्नुपर्छ राजनले भने चाहिँ ठिक छ सहमति के भने नेपालले आफ्नो कुरा चाहिँ माथि दावा गर्ने अधिकार नेपालको छ हामी त्यही गरिरहेका छौँ त्यसो भए गर्नुपर्छ र यो टुङ्ग्याउनु पर्छ यदि यो टुङ्गिएन फेरि यसलाई पनि लिङ्गरिङ गरियो र चाहिँ प्रभुहरू रिसाउँछन् हाम्रो कुर्ती म स्पष्ट अन्यथा नहोस् सम्माननीय केपी ओलीप्रति उहाँको राष्ट्रियताप्रतिको अडानप्रति म चाहिँ आइएम भेरी मच प्राउड अफ हिम आइएम थ्याङ्कफुल टु हिम तर यो परीक्षणको घडी हो उहाँलाई उहाँ कतै कतै खुट्टा डगमग्नु भयो पऱ्यो भने प्रधानमन्त्री नै चाहिँ चाहिँ दाउमा राखेर भए पनि मतलब म स्पष्ट भन्छु निवेदन गर्छु यो साधारण निवेदन हो मेरो प्रधानमन्त्री नै दाउमा राखेर भए पनि गुमेको भूमि केपी ओली सम्मान्य प्रधानमन्त्री केपी ओलीकै पहलमा यही सरकारको नेतृत्वमा फिर्ता गराइछाड्नुपर्छ होइन भने उहाँको राष्ट्रवादी जुन जनताले सोचेको राष्ट्रवादी चिन्तन राष्ट्र हामीलाई राष्ट्रवादी भन्ने हामीले भनेका छौँ त्यसमाथि पनि प्रश्नचिह्न खडा हुनसक्छ र उहाँको उहाँले कायम गरेको राष्ट्रियताको सन्धि जुन जुन चाहिँ जुन यो इतिहास हो त्यो इतिहासमा कालो धब्बा लाग्नु हस् समय सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ हस् तपाईँलाई र चाहिँ यो तपाईँ बुद्ध टिभी र चाहिँ प्राविधिक भाइलाई पनि म धन्यवाद र आभार व्यक्त गरेँ साह्रै छोटो भयो अन्तिममा एउटा वाक्य बोल्न दिनुहोस् म आम नेपाली जनताहरूलाई म हार्दिकतापूर्वक निवेदन गर्न के चाहन्छु भने हामी चाहिने ठिक छ आस्थाको दृष्टिकोणले विभिन्न पार्टीमा हामीहरू विभाजित हुन सक्छौँ तर चाहिँ अस्तित्व यो अस्तित्व अस्तित्व र आस्थामा फरक छ आस्था परिवर्तन हुनसक्छ राष्ट्रिय अस्तित्व परिवर्तन हुँदैन गर्न हुँदैन त्यसो भएको हुनाले हाम्रो राष्ट्रिय अस्मितामाथि जो चाहे राजनीतिक दल कुनै पनि दल होस् व्यक्ति विशेष होस् कुनै पनि शक्ति होस् हाम्रो अस्मितामाथि हाम्रो अस्तित्वमाथि प्रहार गर्छ गिद्धे दृष्टि लगाउँछ भने त हाम्रो चाहिँ जानी दुश्मन हो जो चाहे नेपाली होस् चाहे विदेशी हुन् त्यही रूपमा लिएर हामी एक भएर हामी अगाडि बढौँ र पहिले चाहिँ को हामी जनताहरूले सडक आन्दोलन
राज्यले चाहिँ कूटनीतिक रूपमा चाहिँ एउटा आवाजहरू उठाएर त्यसलाई चाहिँ फ्युजन गरेर हामी किन सजिलो सरकारलाई सहयोग पनि गरौँ हामीले हाम्रो गुमेको भूमि फिर्ता गर्नुपर्छ त्यो नक्सा भारतले बनायो हामीले हाम्रो स्पष्ट रूपमा हाम्रो यो अहिले लिम्पुवा धुरा लिपु लेखेर करे काली यो सबलाई चाहिँ हामीले समेटेर हाम्रो तुरन्त नक्सा नेपालले आधिकारिक नक्सा चाहिँ निकालेर अनि संसारलाई चाहिँ देखाउनुपर्छ बुझाउनुपर्छ र चाहिँ कन्भिन्स गर्नुपर्छ धेरै धेरै धन्यवाद छ दर्शकहरू आज हामीले बुद्ध राइजमा रहेर कुराकानी गऱ्यौँ क्षेत्री समाज नेपालका केन्द्रीय अध्यक्ष प्राध्यापक डाक्टर दिल बहादुर क्षेत्रीसँग कुराकानी कस्तो रह्यो केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनु होला आजका लागि समय सकिएको छ कपिल ग्यावालीलाई पनि आज्ञा दिनुहोस् नमस्ते.